नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ महँगीको। आम जनता चुलोमा पस्नै नसक्ने भयो भनेर भन्न थालेका छन्। महँगी किन बढिरहेको छ? हरेक दिन चामलको भाउ बढेको कुराले, तेलको भाउ बढेको कुराले र तरकारीको भाउ बढेको कुराले मानिसहरू चिन्तित रहेको देखिन्छ। ठुला चाडपर्वहरू आँगनमा आइसकेका छन् र महँगी बढिराखेको छ। सरकार भर्खर गठन भएको छ, त्यो मन्त्री परिषदले आकार अझै लिइसकेको छैन र हाम्रो स्थायी सरकार भनेको कर्मचारी प्रशासन जुन हाम्रो छ त्यो स्थायी छ, तर उसले अनुगमनमा अझै कमजोरी गरिरहेको र महँगी बढिराख्दाखेरि गुणस्तरको कुरा त परको कुरा छ, महँगी नियन्त्रण पनि गर्न नसकेको भनेर आलोचनाहरू भइराखेको छ। आजको अङ्कमा चाहिँ हामी चर्चा गर्नेछौँ यो महँगीको बारेमा। नियन्त्रण गर्नुपर्छ सबैले भन्ने, नियन्त्रण कसैले नगर्ने, यो कारण किन? अर्को एङ्गलबाट बहस गर्ने मानिसहरू के भन्छन्, महँगी त बढ्ने नै हो, समय क्रममा यो बढ्दै नै जान्छ, तर काम अनुसारको ज्याला, आम्दानी, स्रोत र हाम्रो मुद्रा यसको जुन स्तर बढ्नु पर्ने थियो त्यो बढेको छैन, त्यसकारण महँगी बढेको हामीलाई लागेको। अर्को एङ्गलबाट बहस गर्ने मानिसहरू यो बताइरहेका छन्। त्यसैले आजको अङ्कमा चाहिँ हामी महँगी बढेको कुराको सन्दर्भलाई मात्र होइन, यसलाई अर्थशास्त्रीय दृष्टिकोणबाट पनि हेर्नेछौँ र एउटा उपभोक्ताको आँखाबाट पनि हेर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ शिवराज सेडाई, उहाँ निर्देशक हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ प्रेमलाल महर्जन, उपभोक्ता अधिकार कर्मीको रूपमा परिचित व्यक्ति, राष्ट्रिय उपभोक्ता महासङ्घको अध्यक्ष। यहाँलाई स्वागत छ। नमस्कार। त्यसै गरी हामीसँग आज स्टुडियोमा अर्का व्यक्तित्व हुनुहुन्छ गोविन्द नेपाल, अर्थशास्त्रीको रूपमा परिचित व्यक्तित्व। यहाँलाई स्वागत छ। धन्यवाद। र कुराको सुरुवात चाहिँ म हाम्रो प्रेमलाल महर्जनबाट गर्न चाहन्छु। अलिकति उपभोक्ताको कुराबाट थोरै कुराको सुरुवात गर्दै त्यसपछि अनुगमनको पाटोमा प्रवेश गर्छु। प्रेमलाल सर, तपाईँहरू जस्तो चाहिँ उपभोक्ता अधिकार कर्मी भनेर चाहिँ तपाईँहरू परिचित हुनुहुन्छ। तपाईँहरूले उठाउने मुद्दा भनेको उपभोक्ता, आम उपभोक्ताको हो। एक हिसाबले हामी सबै उपभोक्ता हौँ, प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर चाहिँ नि सांसद, मन्त्री, अर्थशास्त्री, पत्रकार सबै उपभोक्ता हो। तपाईहरूले उठाउने उपभोक्ताको अधिकार भनेर चाहिँ कुन वर्गको प्रतिनिधित्व गरेर उठाउनुहुन्छ? सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु आम उपभोक्ताको तर्फबाट बोल्ने अवसर दिनुभएकोमा। अब हामीले कुन वर्गको प्रतिनिधित्व गर्नुहुन्छ भनेर सोध्नुभयो। वास्तवमा म 3 करोड नेपाली नागरिकको उनीहरूको तर्फबाट म बोल्छु। पहिलो कुरा किनभने भनेपछि संविधान नियम कानुनले के भन्छ भने सेवा तथा वस्तु उपभोग जसले गर्छ ती सबै उपभोक्ता भनेपछि संविधानत वा कानुनत सबै नेपाली उपभोक्ता हो। त्यसमा फलानु वर्ग भन्ने हुँदैन। सेवा प्रदायक पनि उपभोक्तै हो, सरकारी नियमन निकाय पनि उपभोक्तै हो, आम नागरिक त झन् उपभोक्तै भयो। त्यही कारणले सबै यसमा तपाईँले वर्ग छुट्याउनुहुन्न? म वर्ग छुट्याउँदिनँ, म चाहिँ छुट्याउँदिनँ। किनभने म यसरी हेर्छु र म भनेको मेरो संस्थाले यसरी हेर्छ, संविधानले जे व्याख्या गरिएको हो, कानुनले जे व्याख्या गरिएको हो त्यो अनुसार मात्र म बोल्छु। भनेपछि तपाईँको दृष्टिकोणमा चाहिँ महँगी बढ्यो भने राष्ट्रपतिदेखि लिएर आम जनसाधारणलाई उत्तिकै असर पर्छ? पक्कै पनि। अब त्यो असर भन्नाले कस्तो हुन्छ भने महँगी बढ्यो कि बढेन भन्ने कुरा हुन्छ। पहिलो कुरा असरको अनुपात हुनसक्छ कति भयो, तर सर्वसाधारण सुन्नुहोस्, म तपाईँलाई भन्छु वर्ग फेरि चाहिँ के छ भने उपभोक्तामा तपाईँले भन्नुभयो उपभोक्ता कुन उपभोक्ता भन्नुभयो 3 करोडै मैले भने, तर उपभोक्ता पनि असरको अनुपातको दृष्टिकोणले हेर्नु भने 3वटा वर्ग छ। 3वटा वर्ग असर पर्ने वर्ग, जस्तो चाहिँ दैनिक जीविका चलाएर बस्नुपर्ने, बिहान तपाईँको त उठ्न साथै डोको नाम्लो बोकेर अथवा चाहिँ ठुन्चे बोकेर हिँड्नुपर्ने एउटा वर्ग हुन्छ, जसले चाहिँ तपाईँको
सेवा तथा वस्तुको तपाईँको त्यसको मूल्यको त्यसको गुणस्तरको बारेमा उसलाई चासो हुँदैन, नापतोलको पनि उसलाई चासो हुँदैन। उसले आफूले कमाएको पैसाबाट जे जति आउँछ, म ठ्याक्कै भन्नुपर्दाखेरि बिहान 1 प्लेट मोमो 50 रुपियाँमा खानु पायो भने ऊ दङ्ग परेर 1 प्लेट मोमो खाएर ऊ जान्छ। कहाँ 1 प्लेट मोमो 150 मा आउँछ? 50 मैले भनेको दङ्ग पर्छ, तर पाउँदैन नि, मैले भन्नु लागेको त्यही हो। अनि अर्को कुरा चाहिँ तपाईँको यो टेलिभिजनमा मैले भन्न मिल्छ कि मिल्दैन, एउटा वर्ग यस्तो पनि छ, 1 गिलास खान पाएपछि दङ्ग पर्ने पनि छ 50 रुपियाँमा। मैले रुपियाँ 3 किन भनेको, यो एउटा सिम्बोलिक रूपमा भनेको, यो ऱ्यान्डमली भनेको, त्यो कुरा ठ्याक्कै पनि होइन। तर कुरा के छ भने एउटा वर्ग त्यो छ भने अर्को कुरा बजेटरी सिस्टममा चल्नुपर्ने वर्ग। महिनामा म यति कमाउँछु, यति कमाएर म दाल यति किन्छु, चामल यति किन्छु, चिनी यति किन्छु र म लुगाफाटाको लागि यति गर्छु, मेरो बालबच्चाको लागि फी यति तिर्छु, यसरी एउटा तालिका बनाउँछु। अर्को वर्ग हो तपाईँले राष्ट्रपतिको कुरा, प्रधानमन्त्रीको कुरा गर्नुभयो, त्यो वर्गलाई अथवा उच्च धनाढ्य वर्गलाई तपाईँको मेरो दैनिक जीवन कस्तो हुन्छ भने उसले सोचिरहनु पर्दैन। उसको दैनिक जीवन उसको आफ्नो औकातबाटै चलिरहेको हुन्छ, सिस्टमबाट चलिसकेको हुन्छ। उसलाई चाहिँ त्यो मतलब हुँदैन कुन चाहिँ वस्तुको कति मूल्य पर्छ त्यो पनि उसले थाहा हुँदैन, किनभने उसको घरमा सबै कुरा पर्याप्त मात्रामा पुगिरहेको हुन्छ, उसको भान्सामा पुगिरहेको हुन्छ, उसको थालमा पुगिरहेको हुन्छ, उसले भोजन गरिरहेको हुन्छ। त्यही कारणले उसलाई थाहा हो। बुझेँ मैले, तपाईँले र तपाईँको आँखाले चाहिँ ती सबैलाई न्याय गर्नुपर्छ भन्छ होइन? होइन, कानुनले पनि भन्छ, मेरो मात्र होइन, संविधानले नै के छ भने सेवा तथा वस्तु उपभोग गर्ने कुनै पनि व्यक्ति त्यो उपभोक्ता हुन्छ भनेपछि मैले त्यसलाई चाहिँ छुट्याएर भन्न मिल्दैन। ठिक छ, म एकछिन शिवराज सरकोमा आएँ। सर, यो हाम्रो प्रेमलाल सरको दृष्टिकोणमा चाहिँ सबैलाई, तपाईँहरूको दृष्टिकोणमा चाहिँ तपाईँ जुन अनुगमन गर्नुहुन्छ नि, बजारमा नियमन गर्नुपर्छ, महँगीको दरलाई नियन्त्रण गर्नुपर्छ, यो चाहिँ कसैले तपाईँहरूलाई नियन्त्रण गर भनेर निर्देशन दिएपछि मात्रै नियन्त्रणको लागि जानुहुन्छ कि आफै स्वचालित ढङ्गबाट चल्नुहुन्छ? धन्यवाद। अहिले आम उपभोक्ता र बजारमा चर्चा र चासो र छलफलको विषयमा नेपाल सरकारको उपभोक्ता हित संरक्षण सम्बन्धी मुख्य निकायको रूपमा रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई यहाँ आमन्त्रण गरेर यी विषयहरूमा आफ्नो धारणा राख्ने मौका दिनुभयो। यहाँले भन्नुभएको जस्तो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई परिचालन गर्ने आफ्नै संयन्त्र छ, कानुनद्वारा निर्दिष्ट TOR छ र यहाँले हामीले काम गरेका काम कारबाहीका विषयमा यहाँको मिडिया मार्फत पनि न्युज मार्फत अथवा अन्य माध्यमबाट प्रचार प्रसार भइरहेछ, यहाँले पनि सुन्नुभएको छ। हामी कोही कसैले बजारमा जा भनेर जाने होइन। हामी 2-3टा मोडलबाट चाहिँ बजारमा जान्छौँ। हामी नियमित रूपमा जान्छौँ, आकस्मिक रूपमा पनि हुन्छ कतिपय कुराहरू भनेको पछिल्लो चरणमा यो चाडबाड आइकन मात्रै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण बिउ जान्छ, बजारमा जान्छ भन्ने आरोप विगतमा थियो। यो वर्ष मैले खेप्न परेको छैन, किनभने हामी 12 मास हामी बजारमा निरन्तर रूपमा उपभोक्ता हित संरक्षणका सन्दर्भमा बजार अनुगमनका प्रक्रियाहरूमा चाहिँ क्रियाशील छौँ। हाम्रो विभागबाट दैनिक रूपमा वेबसाइट मार्फत प्रकाशित हुने डेटाले दैनिक रूपमा हामीले गरेका बजार अनुगमन डिटेलमा कसलाई गरियो, उसको के कैफियत देखियो, के दण्ड जरिमाना गरियो, यावत कुराहरू त्यहाँ डेली आउँछ। हामी गुनासो र उजुरी कुनै उपभोक्ता, सरोकारवाला, मिडियामा उठान भएका विषयवस्तुहरू, सामाजिक सञ्जालमा उठान भएका विषयवस्तुहरू सबैलाई रिसोर्सका रूपमा लिएर, स्रोतका रूपमा लिएर हामी चाहिँ त्यो विषयवस्तु केन्द्रित भएर नियमित रूपमा बजार अनुगमन जान्छौँ। कसैले आग्रहमा, कसैको पूर्वाग्रहमा कुनै यो हेर्दै हुन्थ्यो भन्ने आधारमा हामी जाँदैनौँ। त्यसरी जाँदाखेरि तपाईँहरूको टिम कत्रो छ मलाई बताइदिनुहोस् त। धन्यवाद। हामी नियमित रूपमा 3-4वटा टोली वर्षैभरि हाम्रो परिचालित छ। एउटा टोलीमा मिनिमम 4 जनादेखि बढीमा 6 जनासम्मको सदस्यहरू हुन्छन् र
अहिले जब चाडपर्व सुरु भयो र बजारमा कारोबार बढी भयो, हामी नेपालीहरूको यो कन्जम्सन प्याटर्न पनि चाहिँ चाडपर्वहरूमा अलिक बढी नै हुन्छ। यो जुन तपाईँ 3वटा 4वटा टिम बनाएर एउटा टिममा 4 देखि 6 जनाको टिम बनाएर जुन पठाउनुहुन्छ नि अनुगमनमा, अथवा तपाईँ आफै पनि जानुहुन्छ, यसले सिङ्गै नेपाल कभर गर्छ? यहाँले राम्रो कुरा उठाउनु भयो भन्ने मौका पनि दिनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग आफैले, मैले उपत्यकाभित्र गरेको कुरा गरेँ, उपत्यकाभित्र जहाँ उच्च जनघनत्व छ, राज्यको राजधानी हो, यहाँ भएका काम कारबाहीहरूले र हाम्रा एक्सनहरूले ट्रिकल डाउन इफेक्टका रूपमा बाहिर पनि यसले स्वाभाविक रूपमा असर पार्छ। र अघि मैले जो एउटा सानो खोजेको थियो, अहिले चाडबाडमा बढी ट्रान्जेक्सन भएर हाम्रो 6वटा टिमहरू चाहिँ अहिले परिचालित छन् उपत्यकाभित्र विभागको तर्फबाट। विभागभित्रै स्थानीय सरकारका रूपमा रहेका पालिकाहरूले र जिल्ला प्रशासन र अन्य विषयगत निकायहरू, खाद्य प्रतियोगिता गुण नियन्त्रण विभाग, औषधि व्यवस्था विभाग, गुणस्तरता नापतोल विभाग, यी निकायहरू पनि आफ्नो ढङ्गबाट तत्त क्षेत्रहरूको प्रतिनिधित्व गरेर नेतृत्व गरेर परिचालितै हुनुहुन्छ। कानुनमा स्पष्ट व्यवस्था छ। र बाँकी देशैभरिको कुरा गर्दाखेरि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मातहतका 5वटा कार्यालय, राज्य पुनर्संरचनापछि यो विभागको तात्विक रूपमा चाहिँ पुनर्संरचना हुन नसकेका कारणले साविकै संरचना हाम्रा विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज र धनगढीमा रहेका कार्यालयहरूले विभागले सरह र सोही टिआर अनुसार चाहिँ काम गरिरहनु भएको छ। साथसाथै यहाँले नै जिज्ञासा राखे अनुसार देशैभरि विभाग पुग्न सक्ने अवस्था नरहेको र ती 5वटा कार्यालयले पनि प्रभावकारी ढङ्गबाट यो क्षेत्रमा ध्यान पुर्याउन नसक्ने अवस्थालाई विचार गरिकन ऐनले दिएको अधिकार प्रयोग गरेर 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई विभागको निरीक्षण अधिकृतलाई भए सरहको अधिकार प्रयोग गर्ने गरी हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। स्थानीय आवश्यकता र अवस्था हेरिकन 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरू पनि परिचालित हुनुहुन्छ। हामीले गृह मन्त्रालय मार्फत उहाँहरूलाई पनि थप चाहिँ परिचालित हुनलाई निर्देशन जानलाई अनुरोध पनि गरेको छु। एकैछिन उपत्यकामा तपाईँलाई मैले सीमित गर्न चाहेँ। उपत्यकामा मात्रै सीमित गर्ने हो भने तपाईँहरूको अहिलेको जुन टिम छ त्यो पुरै टिमलाई मोबिलाइज गर्दाखेरि एक दिनमा कति ठाउँमा अनुगमन गर्न भ्याउनुहुन्छ? सरदरमा हाम्रो एउटा टिमले 6 देखि 10 सम्म कहिले कहिले 6। अब कुनै पनि पसल व्यापारिक फर्ममा प्रवेश गर्दाखेरि त्यहाँको सबै अवस्था हेर्दाखेरि कहाँ अलिकति बढी टाइम पनि लाग्न सक्छ। त्यसरी हेर्दा हाम्रो म्याक्सिमम 10वटासम्म फर्म पसलहरू, व्यावसायिक स्थलहरू एउटा टिमले निरीक्षण गर्न सक्छ भने मिनिमम 5वटा 6वटा त उहाँले दैनिक रूपमा चाहिँ अनुगमन गर्न भ्याउनुहुन्छ। यहाँले सङ्केत गर्नुभएको कुरो मैले अनुमान गरेँ, यतिले भ्याउँछ र यो सबै, तर यो प्रत्येक इन्डिभिजुअल पसल व्यवसाय र कबलमा पुगेर साध्य लाग्ने कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। यो राज्यको उपस्थिति र एउटा सिम्बोलिक हिसाबमा गर्ने हो। एउटा एरियामा गएर एउटा चाहिँ व्यवसायलाई कारबाही गरियो भने समान प्रकृतिका गल्ती कमी कमजोरी र व्यवसाय गर्नेहरू स्वतः सतर्क हुन्छन् भन्ने हामीलाई विश्वास छ। भनेपछि यो नाङ्लो ठटाउने हात्ती तर्साउने त्यसलाई त्यसरी बुझ्नु भएन। वास्तविक यथार्थलाई पनि हामीले आत्मसात गर्नुपर्ने हुन्छ। भनेपछि स्याम्पल तपाईँले कसो गर्नुहुँदैछ, एउटा स्याम्पल टिप्नु हुँदो रहेछ, अगाडि जो पर्यो त्यो कारबाहीमा पर्यो, बाँकी चाहिँ आफै सतर्क हुनुपर्ने रहेछ। होइन, बाँकीमा पनि हामी अथवा यसो भनौँ हामी चाहिँ अलिकति पूर्वीय दर्शनलाई पनि विश्वास गर्ने भयो भने बाँकीलाई चाहिँ भगवान्ले कारबाही गर्छन्। त्यो होइन, मान्छे सबभन्दा पहिला अर्को योभन्दा अगाडि एउटा कुरा भने राज्य भनेको अभिभावक संस्था हो। राज्यले चाहिँ हुक थापेर गएर कारबाही गर्ने उद्देश्य राख्दैन। हामी व्यवसायीलाई गएर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका 3टा चाहिँ नामले नै प्रष्ट बुझिन्छ। हाम्रो वाणिज्य पनि हाम्रो जिम्मेवारी हो, आपूर्तिको सुचारू गर्नु पनि हाम्रो जिम्मेवारी हो। हुक थाप्दैन भने पूर्व सूचना दिएर चाहिँ अनुगमन गर्न जान्छ? जाँदैन। हामी न्यू रोड आउँदैछौँ जाँदैन, त्यसरी गएको कुनै रेकर्डै छैन। त्यसरी कुनै रेकर्डै भेट्टाउन सक्नुहुन्न। यहाँले चुनौती दिन्छु म। तपाईँहरू जानुभन्दा अगाडि न्यू रोडका सुन पसल कसरी बन्द हुन्छन्? अब हाम्रो खबरले भएका होइनन्। यस्तो हुन्छ, एकाध हामीलाई परेको घटना यथार्थ कुरो आम नागरिकहरूलाई सूचना दिनु राम्रै हुन्छ। हामी जान्छौँ, हामी एउटा अल्लो छेउको कुनै एउटा पसलमा त्यहाँ हेऱ्यौँ भने यो एउटा हजुरले हाम्रो व्यावसायिक क्षेत्रको चरित्रलाई हजुरले चित्रण गर्दै हुनुहुन्छ मेरो विचारमा।
हामी एउटा अल्लो छेउको पसलमा गएर केही कुरा खोज्न थाल्यौँ भने उहाँहरूको आन्तरिक सूचना प्रणालीको आधारमा उहाँहरूले खबर पाएर बन्द गरे। हाम्रो कानुनले त्यसरी बजार अनुगमन गर्दा असहयोग गर्नेहरूलाई जरिमानाको व्यवस्था गरेको छ। कैयौँ पटक हामीले गरेका पनि छौँ असहयोग। मतलब हाम्रो पत्रकारिताको भाषामा भन्दाखेरि उहाँहरूको सूचनाको स्रोत विभागसम्म बलियो छैन। तपाईँहरू हिँड्नुभन्दा अगाडि उहाँहरू थाहा पाइसक्नुहुन्छ सटर बन्द। मैले त्यसरी भन्न नि, त्यहाँ छेउमा न्यु रोडमा गएर एउटा कर्नरमा गएर एउटा टोलले अनुगमन गर्दाखेरि बाँकी उताकाले थाहा पाएर आफूलाई असहज महसुस गरे भने बन्द गर्न सक्छन्। यता कता गरेको कुरो यहाँले उल्लेख गरेर यहाँ चाहिँ प्रस्तुत गर्नुभयो होला। तर हामी त्यसरी कसैले राज्यका तर्फबाट बजार अनुगमन गर्दाखेरि असहयोग गर्यो भने र आफूलाई क्लिन चिट लिने अवसरबाट चाहिँ ऊ वञ्चित हुन खोज्यो भने उसलाई कारवाही हुने व्यवस्था छ। कारवाही भइरहेको छ। भएको कारवाहीको विषयमा हाम्रो ट्रान्सपरेन्ट कतिलाई छ। यो वर्ष कतिलाई कारवाही भयो? यो वर्ष भनेको आर्थिक वर्षको हिसाबमा म जान्छु। हामीले श्रावण महिनामा म विभागमा केन्द्रित भएँ उपत्यकाभित्रको। श्रावण महिनामा हामीले 140वटा चाहिँ हाम्रो श्रावणमा अलिकति कम हुन्छ, किन भन्दा हामीले अघिल्लो वर्षको चाहिँ अभिलेखहरू अभिलेखित गरेर मिलाउनु पर्ने पनि हुन्छ र हामी साबिकभन्दा अलिकति टोली पनि त्यो आर्थिक वर्ष चेन्ज हुँदाखेरि घटी बढी भएको थियो। 140वटा फर्मको अनुगमन गर्दाखेरि एउटै पनि फर्म, एउटा गजबको कुरा छ, एउटै पनि फर्म चाहिँ कैफियत नभएको भेटिएन। 140वटामा तपाईँहरूले चाहिँ अनुगमन गर्दा सबैमा केही न केही, कसैलाई चाहिँ ऐनअनुसार सामान्य निर्देशन दिएको अवस्था, कसैलाई सिलबन्द गरेर व्यक्तिलाई नियन्त्रणमा लिएर पुलिसको कस्टडीमा राखेको अवस्थादेखि लिएर सामान्य निर्देशनसम्म दिएको केही पनि गर्न नपर्ने चाहिँ भेटिएन। यसको अर्थ हामीले कुन ढङ्गबाट चाहिँ विभागले लिएको छ भने हामीले काम गर्नुपर्ने क्षेत्र र स्कोप अझै धेरै छ। र सेम टाइम म अर्को कुरा यहीँनिर जोड्दा आवश्यक छ, यो उपभोक्ता हित संरक्षण सम्बन्धी विषय बहुसरोकारयुक्त विषय हो, क्रस कटिङ विषय हो। यसमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग एकल रूपमा एउटा बजार अनुगमन गर्दैमा सबै हामीले परिकल्पना गरे जस्तो स्वच्छ बजार र रामराज्य स्थापना हुने अवस्था छैन। त्यो स्पेस भनेको हामी सबै चाहिँ यसमा सरकार हुन्, सबैले काम गर्न आवश्यक छ, स्पेस छ। गोविन्द सर, अब यो हामी चर्चा के गरिराखेका छौँ भने महँगी बढ्यो, अनुगमन भएन, गुणस्तरको पाटोमा त प्रवेशै गरेको छैन। गुणस्तर त हाम्रो लागि त ठुलो विषय नै लाग्नु छोडेको छ मलाई त। खालि महँगी बढ्यो, त्यही पनि नियन्त्रण हुँदैन, मान्छेलाई त्यसमै थाप्लोमा हात राख्दै फुर्सद छैन। सर, यो तपाईँहरूको चाहिँ अर्थशास्त्रीय दृष्टिकोणबाट नि म सिम्पल भाषामा भन्छु, अब यो कति मिल्छ कति मिल्दैन। बजारमा दुधको मूल्य बढ्यो भने कालो चियाको भाउ किन बढ्छ सर? दुधको मूल्य बढ्यो भने कालो चियाको भाउ किन बढ्छ भन्दाखेरि दुधको चिया खान, दुध किन्न नसकिसकेपछि, दुधको चिया खान नसकेपछि कालो चिया खानु पऱ्यो। त्यो रिलेटिभ प्राइस भन्छ क्या, सब्स्टिच्युट गर्छ। दुधको चियालाई कालो चियाले सब्स्टिट्युट गर्छ, कालो चियाको माग बढ्छ अनि कालो चिया बढ्छ। र त्यो सब्स्टिट्युसन इफेक्ट भन्छ अर्थशास्त्र। भाउ बढ्छ दुधको, त्यसको रिलेटिभ असर पर्छ कालो चियामा पनि, किन भन्दाखेरि त्यसको खाना उपभोग गर्न चाहिँ कम हुन्छ महँगीको कारणले गर्दाखेरि। अब हिजो दुधको चिया खानेले आज कालो चिया खान्छ, त्यो सब्स्टिट्युट हुन्छ अनि त्यसको फेरि माग बढ्ने हुनाले बढ्छ। हरेक वर्ष बजेटमा चाहिँ 2-3वटा चिजको भाउ बढेकै हुन्छ। हजुर, रक्सीको, चुरोटको, तिनको विरोध किन हुँदैन सर? अब त्यो वास्तवमा बाई डिफल्ट जस्तो भयो। त्यो के भन्दाखेरि स्वास्थ्यको लागि हानिकारक छ भन्ने ट्याग अन्तर्गतका विषय भए तिनीहरू। अब त्यसमा एउटा के भन्दाखेरि त्यो कस्तो चिज रहेछ भन्दाखेरि तपाईँको ती पदार्थहरू भनेको लत लागेर खाने चिज भयो नि। अब कहिलेकाहीँ खानेको मैले कुरा गरिनँ, कहिलेकाहीँ चाहिँ मादक पदार्थ सेवन गर्ने, यो चाहिँ फेरि कतिपयमा के हुन्छ भन्दाखेरि सांस्कृतिक हिसाबले पनि सेवन गर्ने कुरा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जसले चाहिँ मादक पदार्थ सेवन गर्ने अथवा चुरोट सेवन गर्ने गर्छ उसले चाहिँ मूल्य हेरिराख्या हुन्न क्या। जति मूल्य भए पनि उसले चाहिँ त्यसलाई सेवन गर्न थाल्छ। बरु त्यसको क्वालिटी अलिकति सकेन भने तल्लो खाला होइन, ब्ल्याक लेभल खानेले चाहिँ रेड लेभलमा झर्ला, रेड लेभल खानेले अलिकति नेपालीतिर झर्ला। तर के भन्दाखेरि खान चाहिँ छोड्दैन। त्यो एउटा र राज्यले त्यो सिद्धान्त होइन सर, खान नछोड्नु एउटा कुरा। राज्यको सिद्धान्त के हो भने राज्यले चाहिँ राज्यसँग तर्क सोध्यो भने यसको चाहिँ उपभोगलाई नियन्त्रण गर्नुको निम्ति कर बढाइदिएपछि यो महँगो हुन्छ, महँगो भएपछि उपभोग कम हुन्छ र त्यसले चाहिँ एउटा स्वास्थ्य
एउटा चाहिँ स्वास्थ्य मेन्टेन गर्ने काम गर्छ एउटा। दोस्रो के भन्दाखेरि त्यसबाट प्राप्त भएको जुन आम्दानी हुन्छ त्यसलाई चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी गरेर चाहिँ जनताको चाहिँ एउटा पब्लिक हेल्थ वृद्धि गर्न पनि मद्दत पुग्छ भन्ने किसिमको राज्यका व्याख्याहरू छन्, देखिन्छ राज्यका व्याख्याहरू छन्। मलाई एउटा कुरा बताइदिनु सर, यो हामी कहाँ चाहिँ महँगी बढ्नुमा जस्तो चाहिँ खाद्यान्नदेखि लत्ता कपडादेखि यी यस्ता अलिकति विलासिताका वस्तुसम्ममा वस्तु हेरिकन फरक पर्छ होला भन्छु म। तर एउटा ओभरअल कुरा गर्ने हो भने हामी कहाँ यी वस्तुहरूको मूल्य बढ्नुमा हाम्रा आन्तरिक कारण कति, बाह्य कारण कति रहन्छन्? अब बाह्य कारणमा त हाम्रो एउटा त के भन्दाखेरि हाम्रो आयातमा आधारित अर्थतन्त्र भएको र धेरै जसो आयात भारतबाट हुने हुनाले भारतमा भएको मूल्य वृद्धिको प्रत्यक्ष असर चाहिँ हामी कहाँ एउटा पर्छ बाह्य असरको हिसाबले। अर्को कुरा हाम्रा उत्पादनहरूमा पनि के भन्दाखेरि खास गरेर चाहिँ पेट्रोलियम पदार्थका मूल्य वृद्धि हुँदाखेरि पनि हाम्रा उत्पादनमा मूल्य वृद्धिहरू हुन्छन्। यो चाहिँ के भन्दाखेरि बाह्य एउटा च्यानलबाट हुने मूल्य वृद्धि भयो। अब आन्तरिक मूल्य वृद्धिमा हेर्दाखेरि आन्तरिक हिसाबको हाम्रो उत्पादन के छ भन्दाखेरि उत्पादन लागत चाहिँ हाम्रो अलिकति बढी छ। उत्पादन लागत बढी किन छ भन्दाखेरि हाम्रो लेबरको श्रमको उत्पादकत्व तुलनात्मक रूपमा चाहिँ कम छ। हाम्रो टेक्नोलोजी चाहिँ बाहिरको टेक्नोलोजी भन्दा चाहिँ अलिकति चाहिँ तपाईँको इन्टरमिडिएट किसिमको छ। हाम्रो चाहिँ उत्पादनको स्तर स्केल अफ प्रोडक्सन भन्छ नि जुन चाहिँ भोल्युम के हाम्रो भोल्युम चाहिँ अलिकति सानो छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ उत्पादित वस्तु को कस्ट चाहिँ अलिकति महँगो हुन्छ। यो चाहिँ के त भन्दाखेरि तपाईँको यो अब्जेक्टिभ कारणहरू भए होइन। अर्को कुरा के भन्दाखेरि अब तेस्रो कारण के छ भन्दाखेरि हामी कहाँ जुन प्रतिस्पर्धा छ नि बजार चाहिँ प्रतिस्पर्धी बजार चाहिँ त्यति छैन, किनभने हामी कहाँ प्रतिस्पर्धा कानुन पनि त्यति राम्रो छैन र प्रतिस्पर्धा भन्दा पनि यहाँ जेको चाहिँ ऊ हो त्यसले चाहिँ अरूलाई चाहिँ केहीले चाहिँ धेरैलाई चाहिँ त्यो व्यवसायीलाई चाहिँ तपाईँको छायामा पारेका हुन्छन्, केहीको हालिमुहाली चल्या हुन्छ। हरेक वस्तुमा केही मानिसहरूको केही व्यापारीहरूको हालिमुहाली चल्या हुन्छ भने मूल्य निर्धारण गर्ने को हुन्छ भन्दाखेरि उनीहरू हुन्छन्, किनभने उनीहरूले ठुलो भोल्युममा चाहिँ व्यापार पनि उनीहरूकै हुन्छ। त्यसले गर्दाखेरि मूल्य निर्धारण तिनीहरूले गर्छन्। त्यो के भन्दाखेरि औद्योगिक वस्तुहरूको केसमा यो भयो। त्यसो भए एकै सेकेन्ड छ, त्यसो भएदेखि हामी कहाँ चाहिँ यो अर्थशास्त्रमा डिमान्ड एन्ड सप्लाईको रुल छ नि हामी कहाँ लागू हुँदैन? होइन, डिमान्ड एन्ड सप्लाई भन्दा बजारको रुल चाहिँ लागू हुन्छ। बजार चाहिँ कति किसिमका हुन्छ भन्दाखेरि हामी अर्थशास्त्रको सैद्धान्तिक हिसाबले पढ्दाखेरि तपाईँको पर्फेक्ट कम्पिटिसनको मार्केट, मोनोपोलिस्टिक मार्केट भनेर विभिन्न मार्केटको संरचना हुन्छ नि, त्यो मार्केटको प्रकृति चाहिँ मिल्छ आखिर त। तर के भन्दाखेरि यहाँ चाहिँ त्यो पूर्ण प्रतिस्पर्धाको बजार चाहिँ हामी कहाँ छैन। यो चाहिँ औद्योगिक वस्तुको केसमा। अब अरू चाहिँ के भन्दाखेरि एग्रिकल्चरल गुड्सहरू जो हामी उत्पादन गर्छौँ नि त्यहाँनिर के छ भन्दाखेरि बिचौलियाको चाहिँ ठुलो दबदबा छ। बिचौलियाको दबदबा तपाईँको ठुलो दबदबा छ। जस्तो भनौँ न अहिले भक्तपुरमा एउटा किसानले उत्पादन गरेर काँक्रो उत्पादन गर्यो भने त्यसको मूल्य चाहिँ उसले उदाहरणको लागि अहिले 20 रुपियाँ पाउँछ। त्यहाँ गएर जुन दलालले किन्छ त्यो चाहिँ त्यसले चाहिँ 20 रुपियाँमा किन्छ भने त्यसले 3 गुणेमा आइसकेपछि त्यसलाई चाहिँ 40 रुपियाँमा बेच्छ किलोमा। भनेको ऊ 6 महिना लाएर उत्पादन गर्छ, उसले चाहिँ 20 रुपियाँ पाउँछ। उसले त्यो एकछिन चाहिँ तपाईँको किनेर ल्याएर तपाईँको ट्रान्सपोर्टेसन कस्ट कति हुन्छ र त्यो गर्दाखेरि उसले चाहिँ त्यो चाहिँ 40 रुपियाँ बेच्छ। त्यो बिचको मार्जिन चाहिँ उसले आफू खुसी बढाउँछ, एकदम आफू खुसी बढाउँछ। र तिनीहरूको चाहिँ के भन्दाखेरि थोकको हिसाबले हेर्दाखेरि चाहिँ त्यसलाई जस्तो बिचको मार्जिन उसले जस्तो उसले 30मा किनेर ल्याउँछ, कोटेश्वर आइपुग्दा उसले 40 बनाइसक्छ र तपाईँको त्यसलाई ल्याएर बालकुमारी बेच्दाखेरि खुद्रा पसलेले 45-50 त पारिहाल्छ। अब त्यो खुद्रा पसलेले त्यहाँबाट ल्याएपछि उसले पनि मार्जिन त राख्नै पर्यो। यो के छ भन्दाखेरि जुन किसिमको दलाल र किसानको बिचको चाहिँ जुन चाहिँ डिफरेन्सेस छ नि, मार्जिन छ नि, त्यो ठुलो छ। हामीले महँगी नियन्त्रण गर्ने भन्छौँ नि सर, त्यो महँगी नियन्त्रण गर्ने भने चाहिँ तपाईँको नजरमा चाहिँ हजुर कहाँनिर चाहिँ हो त हामीले समाउनु पर्ने अठाउनु पर्ने घाँटी चाहिँ हामीले अठाउनु पर्ने घाँटी कहाँनिर हो भन्दाखेरि हामीले चाहिँ सप्लाई चेन जुन आपूर्ति प्रणाली छ, आपूर्ति प्रणालीलाई व्यवस्थित गर्नेमा हामी लाग्नुपर्छ। त्यो आपूर्ति प्रणाली हामीले व्यवस्थित गर्न सकिराखेका छैनौँ। औद्योगिक वस्तुको हिसाबले हेर्दाखेरि जुन चाहिँ अहिले छ नि मूल्य सूची टाङ्ने परम्पराहरू पनि थियो,
त्यसपछि हाम्रो भन्सारमा जुन किसिमबाट चाहिँ मूल्य प्रणाली छ त्यो पनि अलिकति डिफेक्टिभ छ भन्ने कुराहरू आइराखेको छ। किन भन्दाखेरि भन्सारमा मूल्य अलिकति के भन्दाखेरि यथार्थपरक छैन, जसले गर्दाखेरि त्यसबाट व्यापारीहरूलाई पनि समस्या छ भन्छ, सरकारलाई पनि समस्याको कुराहरू छ। त्यो चाहिँ त्यसनाले चाहिँ यथार्थपरक मूल्य हुने हिसाबबाट सप्लाई चेनलाई चाहिँ व्यवस्थित गर्नुपर्ने जरुरी छ। त्यो आन्तरिक मार्केटमा पनि, आन्तरिक बजारमा पनि सप्लाई चेन व्यवस्थित गर्नुपर्ने छ र बाह्यमा पनि त्यसको चाहिँ तपाईँको त्यो सूचना साथ गर्नुपर्ने हुन्छ। अहिले हाम्रो महानिर्देशकज्यूले जुन कुरा भन्नु वास्तवमा चाहिँ के भन्दाखेरि यदि हामीले चाहिँ सप्लाई चेनलाई व्यवस्थित गर्न सकिएन र सबै स्टेक होल्डरहरू जसले जहाँ जे गर्नुपर्ने हो त्यसले चाहिँ आफ्नो ड्युटी राम्रोसँग निभाएन भने एउटा निकायले त्यसलाई चाहिँ तपाईँको चाहिँ स्वच्छ गर्छु, सुधार्छु भनेर त्यो सम्भव हुँदैन। यो कुरा चाहिँ यहाँ अघि उहाँले चाहिँ यसमा चाहिँ अलिकति बहुभूमिका छ, बहुपक्षीय भूमिका छ भनेर यसमा चाहिँ पोलिटिकल इन्टरभेन्सनले कति महत्त्वपूर्ण भूमिका खेल्छ? पोलिटिकल इन्टरभेन्सनको भूमिका कहाँनिर छ भन्दाखेरि पोलिटिकल इन्टरभेन्सन कस्तो रहेछ भने यो चाहिँ खुकुरी जस्तो रहेछ। यो दाउरा काट्न प्रयोग गर्ने कि मान्छे काट्न प्रयोग गर्ने भन्ने जस्तो रहेछ। त्यसले चाहिँ पोजिटिभ हिसाबबाट गर्यो भने यो मूल्य नियन्त्रण गर्ने मात्रै होइन, मुलुकको विकासै गर्न सक्छ। अब त्यो पोलिटिकल पावरलाई नेगेटिभ हिसाबले प्रयोग भएका चाहिँ पनि उदाहरणहरू छन्। जस्तो यही तपाईँको बजार नियन्त्रणको कुरा गरौँ भने अब उहाँहरूले चाहिँ के भन्दाखेरि बजारमा चाहिँ गएर छापा मार्नुहुन्छ भनौँ न, अब यो शब्द नराम्रो होला, छापा मार्ने त त्यहाँ जानुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ त्यो किसिमको जहाँ विकृति छ त्यसलाई चाहिँ उहाँहरूले कारबाहीको प्रक्रिया सुरु गर्नुहुन्छ। अलिकति ठुला व्यापारीहरू पर्यो भने एसोसिएसनहरूको दबाब हुन्छ। व्यक्ति नै ठुलो रहेछ भने, ठुला एसोसिएसनको नेता नै रहेछ भने उसले उसका चाहिँ लिङ्क चाहिँ पोलिटिसियनहरूसँग लिङ्क हुन्छ अनि उहाँहरूलाई फोन आउने हुन्छ, सारा गर्ने हुन्छ र तपाईँहरू यो के बवाल सिर्जना गरिराखेका, यो के समस्या गरिराखेको चाहिँ भनेर चाहिँ उल्टो चाहिँ उहाँहरूको कामलाई संरक्षण गर्नुको सट्टा उहाँहरूलाई डिस्करेज गर्ने काम हुन्छ। यो के भन्दाखेरि लुकिएको तर यथार्थ यो यसबाट के भन्दाखेरि पोलिटिकल पावरको मिसयुज गर्ने र त्यो नेक्ससको कारणबाट तपाईँको जुन चाहिँ कमाउने धन्दा जुन छ नि त्यो धन्दाबाट चाहिँ बाहिर पोलिटिसियनहरू, म सबैलाई भन्दिनँ तर त्यस्ता जसले यो काम गर्छन् उनीहरू चाहिँ बाहिर आउनुपर्छ। प्रेमलाल सर, मलाई एउटा कुरा बताइदिनुहोस्, यो तपाईँको अनुभव, तपाईँको अध्ययनले चाहिँ नि महँगी बढ्ने चाहिँ कहाँबाट प्रारम्भ हुन्छ? गोविन्द सरले थ्योरिटिकल भन्नुभयो है, म प्र्याक्टिकल कुरा खोजेको मैले। थ्योरिटिकल उहाँको करिब करिब मिलाउँछ। अहिलेको बजार भनेको कसरी चलिरहेको छ भने नेपालको मार्केट तपाईँको एक हिसाबले दलालले चलाइराखेको छ, बिचौलियाले चलाइराखेको। यो त नेताहरू पनि भन्छन्। सुन्नुहोस् न, त्यही नेताहरूले उहाँले भन्नुभयो नि पोलिटिकल इन्टरभेन्सन तपाईँले उठाउनु भएको, त्यही नेताहरूले हस्तक्षेप गरेर के अरे संरक्षण दिएर त यो भएको हस्तक्षेप गर्ने संरक्षण। मेरो कुरा अहिले छोडौँ, म तपाईँलाई मैले त्यो बेला गरेको संस्था छ नि त्यसको अध्यक्ष भने त नेतै हो नि। त्यो बेलामा मैले त्यसरी नै एकछिन म तपाईँलाई यो कुरा गर्छु। वास्तवमा तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएकोले म भन्न चाहन्छु नेपाल सरकारको ध्यान जानै पर्दछ। यो मैले जुन भन्नु लागेको छ, गोविन्द सरले अलिकति थ्योरिटिकल भन्नुभयो। अहिलेको बजार भनेको तपाईँको बिचौलियाले चलाइराखेको अवस्था छ। बिचौलियाको संरक्षण स्वयं राजनीतिक दलका नेताहरूबाट भइराखेको अवस्था छ। त्यो म प्रष्ट रूपमा तपाईँलाई यसरी इलाबोरेट गर्न चाहन्छु। अझ तपाईँलाई तरकारी एकै सेकेन्ड तपाईँलाई बिचौलियाको संरक्षण नेताहरूले किन गर्छन्? अब ठ्याक्कै आउँछ, मैले भन्ने आउँछ। ल तरकारी एकछिन तपाईँ भन्नु, तपाईँ पनि जानुभएको छ, हामी सबै जानुभएको छ, सायद टेलिभिजन हेर्नुभएका सबै दर्शक पनि जानुभएको होला। तपाईँको धार्कीतिर जानुहोस् त, तरकारी सङ्कलन केन्द्र बनेछ। मैले नजिकको कुरा गरेँ, अथवा चाहिँ 5 खालतिर तपाईँको त्यहाँ जानु होला, त्यहाँ 5 खालमा तरकारी सङ्कलन केन्द्र छ। त्यो तरकारी सङ्कलन केन्द्रहरूमा जाँदाखेरि सर्वसाधारण किसानले साग सब्जी आजकै कुरा गर्दाखेरि गोलभेडा लगायतका तपाईँको हरियो परियो सागसब्जी तरकारीहरू ल्याउँछ। गोलभेडाको मूल्य आजको दिनको अहिलेको कुरा गर्ने हो भने किसानले त्यो तरकारी सङ्कलन गर्ने केन्द्रमा गोलभेडा ल्याउने किसानले प्रति किलो 10 रुपियाँ पनि पाएको छैन। आजकै कुरा गर्ने हो भने साग, रायो साग एक मुठाको अहिले बजारमा
100 रुपियाँ छ। आजको मैले कुरा गरेको गोलभेडा 1.5 किलोको 50 रुपियाँ छ बजारमा। अनि तपाईँको त्यहाँ गयो भने किसानले कति पाएको छ भने सागको 10 रुपियाँ, गोलभेडाको 10 रुपियाँ छ, काउलीको त्यही अनुपातमा 10-15 को बिचमा छ। अब काउली 1 किलोको यहाँ तपाईँ बजारमा जानुभयो भने 100 रुपियाँ प्रति किलो, साग 100 रुपियाँ प्रति किलो, गोलभेडा 1.5 किलोको 50 रुपियाँ मैले तपाईँलाई भने है। अनि उनीहरूले किसानले 10 रुपियाँ पाउने, उहाँले भन्नुभयो जस्तै भर्खरै सुर गाडी लिएर जान्छ, त्यो तरकारी सङ्कलन केन्द्रमा जान्छ, क्रेटमा टकटक टक हाल्छ, गाडीमा भर्छ, सर ल्याएर कालीमाटीमा पुर्याएपछि उसले कति लिन्छ, 10 को 20 लिया हुन्छ, 10 को 20 100% नाफा लिन पाइन्छ। ढुवानी समेत जोडेर 100% मालको मूल्यको 100% लिन पाइन्छ, लिएको हुन्छ। अनि कालीमाटीमा बस्ने त्यो व्यवसायीले त नाफा खाने नै भयो, उसले पनि फेरि चाहिँ अर्को चाहिँ 50% जति नाफा खान्छ, मालको मोलको 50% जति खान्छ। अनि त्यसपछि तपाईँको चाहिँ फोबन्जारहरू आउँछ होइन, ठेलामा राखेर बेच्ने अथवा टोकरीमा राखेर बेच्ने अथवा साइकलमा राखेर बेच्नेहरू अथवा चाहिँ पेटीमा राखेर बेच्नेहरूले उपभोक्तालाई बेच्दाखेरिको भाव मैले अघि पनि सिकेँ। अब मैले चाहिँ भन्न आएको एउटा कुरा, मलाई अलिकति समय नै दिनुहोस् तपाईँ। त्यो जो चाहिँ गाडीमा खुर्र ल्याउने तरकारी सङ्कलन केन्द्रमा बस्नेहरूले जसरी अनुचित तरिकाले बढी मूल्य लिएको छ त्यसलाई सरकारले कन्ट्रोल गर्न सक्दैन। ठ्याक्कै देखिने त्यो तहलाई कन्ट्रोल गरिदिएको भए तिमीले गाडी भाडाको महसुल, गाडी भाडाको दस्तुर र त्यसमा लाग्ने नाफा मात्र जोडेर लिए, अरू लिन पाइँदैन, किनभने उसले कर पनि तिर्नु पर्दैन, के पनि गर्नु पर्दैन। ढुवानी गरे बापतको जे ढुवानी खर्च लाग्छ त्यो ढुवानी खर्च लिएर सरकारले टोकेको ढुवानी खर्च प्लस नाफा लिएर बेचे त हुन्थ्यो नि, डबलै मूल्य लिने। त्यसलाई चाहिँ सरकारले कन्ट्रोल गर्न सक्छ कि सक्दैन, एक। दोस्रो अर्कोतिर कुरा गर्दाखेरि अहिले हामी चिनीको मूल्य बढ्यो भनेर भनिरहेको तेलको पनि, चिनीको होइन मैले तेल पनि भन्छु, अनि चामलको पनि बढ्यो भनेर आइरहेको छ। तेल र चिनीको त प्रस्तुतमा एउटा तह नै अचम्मको तह छ। शिवराज सेराईले पनि उहाँले पनि देखिसक्नु भएको छ। मैले यो देखेको त 5 वर्ष भयो, 6 वर्ष भयो मैले देखेँ। यो तह निर्मूल नगरिकन बजार भाव नियन्त्रण हुँदैन भनेर भनेको सरकारले अझसम्म सुनेकै छैन। त्यो तह के हो म भन्छु, के हो भने सरकारले के अरे उद्योगले चिनी उत्पादन गर्छ नि, उद्योगले चिनी उत्पादन गर्छ, तेल उद्योगले तेल उत्पादन गर्छ। तेल उद्योगबाट तेल चाहिँ खाने तेल चाहिँ सिधै डिलर कहाँ आइपुग्छ हेर्नुहोस् है। तेल चिनी पनि सिधै डिलर कहाँ आइपुग्छ, डिलरबाट खुद्रामा आइपुग्छ, खुद्राबाट उपभोक्तामा आइपुग्छ। सुन्नुहोस् है, तर बिल आउने बेलामा कहाँबाट आउँछ भने त्यो डिलर कहाँ बिल आउने बेला त्यो तेल उद्योगबाट आउँदैन। कहाँबाट आउँछ भने एउटा अनसिड एउटा एजेन्सी, त्यो उद्योगका आफ्नै उसको सिस्टर कन्सर्न हुन्छ, यसलाई सिस्टर कन्सर्न भन्छन् है सर। एउटा सिस्टर कन्सर्न हुन्छ, त्यो सिस्टर कन्सर्न मार्फत आउँछ उद्योग। ए भन्ने उद्योग छ भने बी मार्फत उसले चाहिँ त्यो डिलर सी कहाँ पठाउँछ। अब त्यो कानुनी तरिकाले हेर्ने हो भने त्यो जायज छ, फेरि कानुनी तरिकाले हेर्ने, किनभने व्यापार उसले पनि गर्न पाउँछ नि। एउटा एजेन्सी हो, एजेन्सीले त व्यापार गर्यो त गर्यो नि भन्न पाइयो। तर म तपाईँलाई भन्छु, जब चाहिँ तेल सिधै डिलर कहाँ पुग्छ भने त्यो बिल पनि त्यो एजेन्सी मार्फत नआइकन सिधै चाहिँ उद्योगबाट डिलर कहाँ किन जान सक्दैन। तर उद्योगले बदमासी गरेर एजेन्सीमा जान्छ, एजेन्सीबाट डिलर कहाँ जान्छ। त्यसले गर्दाखेरि तपाईँ आफै भन्नुहोस्, एउटा त भ्याट त गयो, सरकारलाई भ्याटबाट फाइदा हुँदैन, किनभने एउटै मात्र भ्याट खाने सरकारले, एउटा वर्षमा एकै तह मात्र भ्याट खान्छ। तर उसले गर्दाखेरि नाफा त खान पाइयो नि, उसले एजेन्सीले नाफा खान्छ, चाहे 10% खाओस् चाहे 20% खाओस्,
कानुनले दिएको हदसम्म त 20% कुरा गर्दाखेरि एकैछिन सुन्नु होला। होइन, यसलाई यसरी टुङ्ग्याउँ, यो त तपाईँले तहगत रूपमा कहाँ कहाँ बदमासी हुन्छ भनेर एक त मात्रै कुरा गरौँ। मलाई यो कुरा बताइदिनुहोस् न, उहाँहरूले कहाँ गएर चाहिँ सिधै घाँटी अठाउँ मैले भन्ला नियन्त्रण हुन्छ त्यो बताइदिनुहोस् न। अब यो दर्शकलाई क्लियर होस् है, सरकारले क्लियर होस्। मैले एउटा तह देखाइदिएको छु आजको मितिमा, त्यो तहमा गएर तपाईँहरूले त्यो तहलाई नाश गर्नुहोस्, नष्ट गर्नुहोस्, त्यो तहलाई हटाइदिनुहोस्। म सरकारलाई आग्रह गरेँ, सेनेसर मार्फत पनि गरेँ, यो टेलिभिजन मार्फत पनि गरेँ। ठिक छ। अब कुरा के हो होइन, त्यसलाई कसरी गर्ने हो भने म फर्मुला पनि भनिदिन्छु। यदि चिनी उद्योग र तेल उद्योगले हेरिराख्नु भएको छ भने उहाँलाई सतर्क पनि गराउन चाहन्छु। तपाईँहरूलाई आजको दिनदेखि त्यो नगर्नु होला। सरकार मरेको छैन, सरकार सक्रिय छ। आज हिजोसम्म तपाईँहरूलाई चाहिँ बालुवाटारमा रातो कार्पेट बिछाउनेमा आजको सरकारले तपाईँलाई रातो कार्पेट बिछाउनै पर्छ भन्ने छैन। यो कुरा तपाईँहरूले ध्यान दिनु होला। एक। दोस्रो कुरा, सरकारलाई मैले आग्रह गरेँ, त्यो के हो भने त्यो एजेन्सी भन्ने जुन छ नि, मैले अघि भनेको पर्दा पछाडिबाट व्यापार गर्ने, जसले एक पैसा लगानी गरेको हुँदैन, त्यसलाई तपाईँ नियमनको दायरामा ल्याउनुहोस्। अब कसरी भन्यो भने यो राजस्वले सक्दैन, वाणिज्य विभागले सक्छ, जसले चाहिँ प्रतिस्पर्धा बजार ऐन 2063 कार्यान्वयन गर्छ, जसले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्छ। त्यहाँ विक्रेताको दायित्व, उत्पादकको दायित्व भने प्रष्ट रूपमा लेखेको छ र त्यो दायित्व अन्तर्गत बसेर कानुनी कारवाही गर्न सकिन्छ। र त्यसलाई एकैछिन मेरो चाहिँ मलाई समय दिनु होला तपाईँले। तपाईँ प्रश्न हुनु भएन, मलाई सोध्नु भए पनि हुन्छ। तपाईँ टुङ्ग्याउनु भयो हुन्थ्यो। मैले टुङ्ग्याउनु बाँकी छ। त्यो कुरा के हो भने त्यो एजेन्सी, मैले अघि पनि भनिरहेको छु, सरकारले त्यो एजेन्सी यति बलियो छ, स्वयं उद्योगै त्यो एजेन्सी हो। उद्योगले नाफा खानलाई मात्रै, डबल नाफा खानलाई, त्यो उद्योगले आफूले त नाफा खाए। त्यो एजेन्सी धेरै बलियो छ। उद्योग बलियो छैन नेपालमा। होइन, एजेन्सी भनेको होइन, एजेन्सी भने उद्योगको हो त। एजेन्सी भनेकै उद्योगकै हो। त्यो हाम्रो एकजना मन्त्रीजी भन्नुहुन्थ्यो नि माइका लाल भनेर, माइका लालले पनि सक्दैन त्यसलाई। त्यो माइका लाल त होइन, मेरो विचारमा नेपाल सरकारलाई घुमाइराख्ने शक्तिलाई चाहिँ कोही माइका लालले सक्छ त? ठिक भन्नुभयो कि वो मन्त्रीज्यूले, तपाईँले भन्नुभएको कुरा मैले बुझिसकेँ। मेरो अन्य मित्र हुनुहुन्छ, वास्तवमा कुरो सही पनि हो त्यो। तर कुरा के हो भने त्यो शक्तिलाई, त्यो त्यो तहलाई नाश गर्न, नष्ट गर्न सरकार सक्षम छ। यदि सरकारले इच्छा शक्ति गर्छ र इच्छा शक्ति प्रयोग गरियो भने सकिन्छ। मैले तपाईँलाई यति मात्र भने, सुन्नुहोस् है, कारवाहीको मैले चाहिँ फर्मुला पनि दिन्छु। मेरो मोडालिटी म भन्छु, उहाँलाई चाहिँ सहिलो हुन्छ। उहाँलाई सहिलो के गर्नु पर्यो भने सरकारले यो बजारको तह निर्धारण गर्नु पर्यो। पहिलो कुरा एउटा चाहिँ बजारको तह यति हुन्छ भने सरकारले निर्धारण गरोस्। वाणिज्य विभागलाई कारवाही गर्नलाई एउटा अथोरिटी दिनुहोस्। होइन, उहाँलाई त्यो तह छ भने थाहा छैन? थाहा पाएर के मैले भनिहालेँ, 6 वर्ष अगाडिदेखि वाणिज्य विभागले थाहा छ। वाणिज्य विभागलाई अधिकार न दिनु पर्यो। तपाईँलाई अघि भने, मैले अघि पनि भने, त्यो तह जुन तह छ त्यो तह चाहिँ कहाँ पुग्छ भने सिंहदरबारको मन्त्रीजीको कुर्सीसँगै अर्को कुर्सीमा तासिएर बस्छ। कुनै बेला त तपाईँको त्यो मन्त्रीकै कुर्सीमा बसेर पो फसाद छ त। होइन, मन्त्री पनि त अघि तपाईँले भने नि त्यो पनि त अस्थायी हो नि, जान्छ नि। कसरी गर्ने? तपाईँ कस्तो गर्ने? यो देश के त तपाईँको कर्मचारीले मात्र चलाएको भन्नुहुन्छ त? राजनीतिक नेतृत्वबाटै चलिरहेका छ नि। प्रजातान्त्रिक मुलुकमा कर्मचारीले चल्छ भनेर हामी भन्नु सक्दैन, थाई सरकार हो। तर मैले अघि भनिरहेको कुरा यति मात्र गरिदियो के सरकारले कि वाणिज्य विभागलाई यो बजारको तह निर्धारण गरेर ल्याऊ, अनसिन तहले तिमीलाई चाहिँ कारवाही गर भनेर वाणिज्य विभागलाई भनिदेऊ न सरकारले। एक त्यो। अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँले पनि सुन्नुभएको छ, हाम्रो चाहिँ आपूर्ति सचिवज्यूले चाहिँ 72 रुपियाँमा चिनी पाउँछ भनेर भर्खर भन्नुभएको छ। बजारमा चिनी पर्याप्त मात्रामा छ भन्नुभएको छ। अनि त्यो के तपाईँले चिनी 72 रुपियाँमा पाउनु भएको छ? मान्य हाम्रो श्रीमान सचिवज्यूलाई नै म आग्रह गर्न चाहन्छु, श्रीमान सचिवज्यू तपाईँले 72 रुपियाँ कहाँ पाउनु भएको छ मलाई देखाइदिनुहोस्। तपाईँको सिंहदरबारमा कसैले ल्याउँछ भने भोला, तर आम उपभोक्ता घरमा त्यो 72 रुपियाँमा चिनी आएको छैन। ठिक छ, मैले यति मात्र भन्छु, मेरो कुनै त्यो बिलको कुरा मात्र भन्छु। उहाँलाई चाहिँ मैले यति आग्रह वाणिज्य विभागलाई टुङ्ग्याइदिनु 30 सेकेन्ड बिल चाहिँ
तपाईँहरूले के गर्नु होला किनभने अहिले चाहिँ कुनै पनि विक्रेता डिलर कहाँ सक्कली बिल आएको छैन व्यापारीले नै भन्छ हामीलाई सक्कली बिल दिएन भनेर ठिक छ शिवराज सर यो जुन प्रेमलाल सर उहाँसँग यति धेरै कुरा छ उहाँलाई चाहिँ अब त्यो घैँटै रितिँदैन क्या उहाँको भन्दा धेरै छ उहाँको तर तपाईँहरूलाई त सहयोग पुग्छ नि त उहाँले भनेको कुराले त त्यो तह हुँदो रहेछ इन्डस्ट्रीले एजेन्सीहरू खडा गर्दो रहेछ एजेन्सीहरूको हात मन्त्रीजीको कुर्सीसम्म पुग्दो रहेछ तपाईँहरू के बिचरा नै हुनुहुन्छ सक्नु हुँदो रहेछ हामी बिचरा र नबिचरा त म प्रेमलाल दाईलाई धन्यवाद नै दिन चाहन्छु उहाँले पटक पटक वाणिज्य विभागले गर्न सक्छ र केही गरिरहेको छ र त्यसलाई नहुनमा कुन तत्त्वहरूको हो कि भनेर सङ्केत गरिसक्नु भएको छ म त्यो विषयमा धेरै मेरो जिम्मेवारीको हिसाबमा धेरै गहिरो जानु परेन हजुरले सङ्केत बुझिसक्नु भएको छ मतलब के म छोटोमै छु म हात बाँधिएको छ तपाईँहरू छैन अधिकार छैन छ नेतृत्वले काम गर्न दिँदैन दिन्छ तपाईँहरूसँग टिम छैन टिम छ नियन्त्रण किन हुँदैन हो अब सबै छ तर पर्याप्त छैन क्वालिटीको छैन मैले हिजो मात्रै एउटा चाहिँ सज्जुको कार्यकक्षमा एउटा सन्दर्भमा कुरा गर्दाखेरि सज्जु हामीलाई पटकथा अनुसारको एक्टर त चाहिँदो हो नि भनेर कुरा राखेको थिएँ यो उपभोक्ता संरक्षण ऐन 2075 र नियमावलीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई मैले सुरुमा पनि भने एउटा मुख्य लियाजन एजेन्सीको रूपमा मुख्य जिम्मेवार निकायको रूपमा प्रशस्त जिम्मेवारी दिएको छ तर यो अनुसारको राज्य यो त संविधानपछि संविधानमा पहिलोपटक मौलिक हकको रूपमा उपभोक्ता अधिकार समावेश गरेपछि आएको ऐन हो पहिलोपटक आएको हो कार्यान्वयनमा सुरुको क्षणमा केही गाह्रा अप्ठ्याराहरू हुन्छन् पहिलोपटक बाटो हिँड्दाखेरि त्यो स्वाभाविक हो त्यसलाई हामीले सम्माएर अगाडि जाने क्रममा छौँ र सो अनुसारको पुनः मैले यहाँ अहिले भन्दै एउटा आग्रह गर्न बिचैमा भन्न मन लागेको थियो कम्तीमा हजुर हामीले त अझै चाहिँ प्रेमलाल दाइले त वाणिज्य आपूर्ति तथा वाणिज्य विभाग नभनेर उपभोक्ता संरक्षण तीनटा काम गर्नु परेको छ संसारको कुन चाहिँ सिद्धान्तले दिन्छ कि एउटा गालामा माया गर्ने र अर्को गाला चड्काउने अहिलेको ग्लोबल फेनोमेनन भनेको वाणिज्य क्षेत्रले हेर्ने भनेको ट्रेड फेसिलिटेसनै हो ट्रेड फेसिलिटेसनका माध्यमबाट कमर्स सेक्टरको चाहिँ राज्यको अर्थतन्त्रमा योगदान बढाउने नै हो तर त्यही एउटै विभागले एउटै महानिर्देशकले चाहिँ उपभोक्ता संरक्षणको काम यो उहाँहरूले बोलिदिनु पर्ने कुरा हो उहाँको पालोमा बोल्नु पनि होला मैले अलिकति उचिने भए क्षमा पनि चाहन्छु त्यस कारणले हामीले कम्तीमा अब भन्दाखेरि म त उपभोक्ता हित चाहिँ को शाखा हेर्छु मैले भन्दाखेरि उपभोक्ता हित संरक्षण विभाग भनौँ वाणिज्य छुट्टै तीनटा काम छ मैले होइन भने त्यस कारणले पर्याप्त छैन हाम्रो ल्याब छैन हामीसँग चाहिँ प्रहरी छैन नियन्त्रणमा मान्छे लिनुपर्ने हुन्छ मैले मेरा चाहिँ निरीक्षण अधिकृतद्वारा बिहानमा बजारमा ओरिएन्टेसन गर्न पठाउँदाखेरि कुटाइ खाएर चाहिँ आउन पाउनुहुन्न है तपाईँहरू भन्नुपर्ने अवस्था छ भनेकै छु भनेको सुरक्षित भएर आउनुहोस् सबैलाई व्यवस्था एउटा कौशल देखाएर प्रहरीसँग बेलैमा समन्वय गर्नुभयो भने त उसले सुरक्षा दिइहाल्छ नि समन्वय छ त्यही कारणले त कुटाइ खाएका छैनन् नि त्यही कारणले त कुटाइ खाएका छैनन् समन्वय पर्याप्त छ वाणिज्य तर तपाईँहरू चाहिँ प्रत्येक फर्ममा प्रत्येक सटरमा गएर छापा मार्ने सिल गर्ने कि त्यो ठ्याक्क हुन्छ नि घाँटीमा समाउने क्या ठिक छ यही तपाईँले जिज्ञासा राखेको अनुसार पछिल्लो अहिले म आइकन अब विगतमा भएका सबै कुराहरू कोट्याउँदाखेरि कसको छालाबाट के उकेला आफ्नो ठाउँमा छ पछिल्लो हाम्रो टिमले 2-3टा मोडलहरू अवलम्बन गरेको छ मैले अघि पनि भने हामी उजुरी र गुनासोलाई पहिलो प्राथमिकता दिन्छौँ सकेसम्म सोही दिन तत्काल सम्बोधन गरेँ नभए नि भोलिपल्ट उजुरी र गुनासो कैयौँ उजुरी र गुनासोहरू प्रेमलाल दाईबाट नै आएका छन् उहाँले पनि भनिदिनु होला तत्कालै गरेको दोस्रो हामीले इन्टेलिजेन्स मोडल अवलम्बन गरेका छौँ अहिले सूचनाहरू चाहिँ प्राप्त गर्ने सूचनाको हक चाहिँ उपभोक्ता संरक्षणको पहिलो 1 नम्बरमा चाहिँ उल्लेखित सिद्धान्त त्यो हामीले यति धेरै विन्डोहरू ओपन गरिदिएका छौँ अहिले हामी हेल्लो सरकारबाट सूचनाहरू लिन्छौँ हाम्रो सिआरआइएमएस चाहिँ प्रयोग गरेका छौँ
1137 नम्बरको टोल फ्री नम्बर चाहिँ व्यवस्था गरेका छौँ। हामीलाई सिधै आएर गर्न सक्नुहुन्छ। कानुनले सरोकारवालाहरूबाट पनि उजुरी लिन सकिन्छ भन्ने व्यवस्था गरेको छ। यसरी हामीले चाहिँ सामाजिक सञ्जालहरू पनि गर्छौँ। पत्र पत्रिका सबैका स्रोत चाहिँ सूचनाका स्रोतका रूपमा हामीले यसरी प्रयोग गरेर हामी निरन्तर। र अर्को अघि यहाँ प्रसङ्ग जोड्न चाहन्छु, स्रोत अनुगमनको नीति रणनीति अवलम्बन गरेका छ अहिले विभागले। हामी झिना मसिना चाहिँ यो नाङ्ले पसल भन्दा पनि स्रोतै सफा गर्ने। हाम्रा हरेक सेक्टरमा हरेक विषयमा स्रोत चाहिँ मुहान खराब भयो, मुहान धमिलियो भन्ने प्रसङ्ग उठ्छ। यसलाई आत्मसात गरेर हामीले मुख्य चाहिँ पैठारीकर्ताको, अघि चाहिँ डाक्टर साहबले भन्नुभएको थियो हामी पैठारीमा आधारित अर्थतन्त्र भएको, त्यसपछि सिधै उद्योगमा गएर उसका चाहिँ सबै हेर्ने, जति पनि कानुनले चाहिँ अनुगमन गर्दाखेरि निरीक्षण गर्नुपर्ने, हेर्नुपर्ने, जाँचबुझ गर्ने, परीक्षण गर्नुपर्ने कुरा भनेको छ। सो अनुसार हामी उद्योगकै गर्ने, पैठारीकर्ताकैमा जाने हामीले रणनीति अवलम्बन गरेका छौँ। हामी स्रोतमा जाँदैछौँ। अहिले पछिल्लो पटक फसल नाङ्लो पसलमा गएर त साथी पनि लाग्दैन। नाङ्लो पसल उजुरी आयो भने स्वास्थ्यलाई हानि। नाङ्लो पसलले बिक्री गरेको म्याद समाप्त भएको बिस्कुटले हानि नोक्सानी पुर्याउने कुरा र अन्यथा नहोस् भाटपाटिनीले बिक्री गर्ने चाहिँ खाद्य पदार्थबाट हुने हानि नोक्सानी उपभोक्तालाई उस्तै हो, हेर्छौँ। त्यस कारणले त ऐनमा स्पष्ट कानुनी व्यवस्था देखिसम्म 5000 देखि 50,000सम्म जरिवाना भनेको 5000 कसलाई गर्ने हो, 50,000 कसलाई गर्ने हो? त्यो स्वविवेकी अधिकार तपाईँहरूलाई हो। त्यो स्वविवेकी नभनेर त्यसलाई रासनल भन्ने गर्छु। त्यसले जस्टिस गर्छ। 5000 रुपियाँ जरिवाना गरेर त्यो नाङ्लो पसलले तिर्नलाई कति लिटर पसिना चुइएला, अनि त्यसपछि गएर 5000 मात्रै त्यसलाई गऱ्यो भने के होला? बढी दबाब दिन सक्नेलाई 5000, नदिन सक्नेलाई। मैले यति लामो व्याख्या गरेँ, उल्टो व्याख्या गरेर उपभोक्ताहरूलाई भ्रम पार्ने कुरा नगरौँ। विवेक प्रयोग गर्छ। हाम्रो चाहिँ के अरे बजार अनुगमन टोलीको आचार संहिता छ, कार्यविधि छ, ऐन छ, नियमावली छ, कार्यविधि छ, आचार संहिता छ। दुनियाँ नागरिक समाज हुनुहुन्छ तपाईँहरू जस्तो त्यो काम हुँदैन। त्यो कामको सवालमा चाहिँ एउटा हुन्छ नि, के गर्न सक्छन्, जागिर जाने होइन, हद से हद भयो जरुरत हो नि भन्ने घमण्ड हुन्छ नि। त्यो अवस्था छैन। अहिले म नेपाल राज्यकै भनौँ, नेपाल सरकारकै बजार गणनाकै मुख्य निकायको चाहिँ सम्बन्धित शाखाको चिफ हुँ। त्यसमा चाहिँ चुनौती दिन्छु, मेरा हातबाट मेरा कर्मबाट त्यो गलत काम हुँदैन, भएको छैन। कहीँ देखाउनु भयो भने त्यो अनुसारको दण्ड सजाय भोग्न तयारै छु। सार्वजनिक रूपमै भने त मैले। त्यस कारण त्यो छैन। सीमाहरू छन्। कानुन अघि मैले भने कानुन नयाँ भएको हुनाले केही अस्पष्टताहरू छन्, समस्याहरू छन्। त्यसका बावजुद पनि तपाईँले यति अड्डिएर देखाउ कमजोरी भन्नुभएको छ। यसलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु। गोविन्द सर, मलाई एउटा कुरो बताइदिनुहोस्। यो चाहिँ अलिकति प्र्याक्टिकल हामीले कुराकानी गरेर मलाई अलिकति थ्योरिटिकल कुरा बताइदिनुहोस्। भारतबाट पाइपलाइनबाट चाहिँ पेट्रोलियम पदार्थ ल्याउने भनिसकेपछि के भनियो भने प्रति घन्टा 2 लाख लिटरसम्म इन्धन आउँछ। त्यसरी आउँदाखेरि करिब चाहिँ 1 अरब रुपियाँ बराबरको चाहिँ नि यो ट्याङ्कर ढुवानीबाट जुन खर्च हुन्थ्यो कम्तीमा पनि त्यो चाहिँ बच्छ भनेर भनियो। अनि डिपो सिपो आदि इत्यादिका कुरा त छँदैछन्। मसँग समय थोरै छ, सङ्केतको भाषामा भन्दैछु। अहिले हेर्नु होला, पेट्रोलको 130 रुपियाँ छ, डिजेलको 113 कि कति छ, अनि मट्टीतेल, ग्यास, यी सबका चिजका भाउहरू बढिरहेका छन्। अरू कुरालाई छोडिदिनु हो भनेदेखि पनि त्यो जुन पाइपबाट इन्धन आउँछ नि सर, त्यसको खर्च किन कटौती भएन नेपालमा? अब मलाई के लाग्छ भन्दाखेरि मैले त्यो डिकम्पोज गरेर, यद्यपि चाहिँ त्यो त्यसरी चाहिँ कस्टलाई विभाजन गरेर नेपाल आयल निगमले चाहिँ प्रस्तुत चाहिँ गर्छ। त्यो चाहिँ के भन्दाखेरि कति ट्याक्स कति थप्यो, कहाँ कति थप्यो भनेर चाहिँ त्यो चाहिँ मूल्य हिसाब गर्दाखेरि गर्छ। मैले त्यो आयात गर्दाको लागत चाहिँ पहिलाभन्दा कति चाहिँ कम भएको छ भनेर चाहिँ मलाई त्यो थाहा भएन। अहिले एक्ज्याक्टली त्यो थाहा भएन। तर तपाईँले उठाएको प्रश्न के जायज हो भन्दाखेरि त्यो कम्पोनेन्ट चाहिँ कम हुनु पर्यो। त्यो जुन चाहिँ यातायातको कम्पोनेन्ट छ नि, त्यो त कम हुनु पर्यो। ढुवानीको कम्पोनेन्ट चाहिँ कम हुनु पर्यो एउटा। दोस्रो के भन्दाखेरि त्यो ढुवानीले अर्को फाइदा के हो भन्दाखेरि जहाँ बिचमा चाहिँ तपाईँको चाहिँ त्यो एडल्टरेसन भन्छ नि, त्यो के अरे मिसावट, बिचबिचमा मिसावटका कुराहरू थियो, त्यो मिसावटलाई पनि त्यो बिन्दुसम्म कम गर्ने भयो र त्यो चाँडो आउने पनि भयो। यसले गर्दाखेरि त्यो पार्टमा खास गरेर चाहिँ आयात लागतको पार्टमा के कमी छ
केही कमी हुनुपर्छ। अन्य त सरकारले चाहिँ विभिन्न किसिमका करहरू त्यसमा राखेको हुन्छ र त्यो करका कारणले गर्दाखेरि मूल्य उच्च भएको हुन्छ। वस्तुकै मूल्य त अन्तर्राष्ट्रिय बजारबाट निर्धारण हुने भयो, त्यो भयो। त्यसको चाहिँ लागत मूल्य त लागत मूल्य भइ नै हाल्यो, त्यसमा चाहिँ 55-60 रुपियाँ जुन ट्याक्स लागेको छ त्यो पनि भइ नै हाल्यो। तर मैले भनेको त्यो सबै कुरालाई किन छाडिदिनु हो भनेदेखि पनि त्यो ढुवानी खर्च त जोगिनु पर्थ्यो, त्यो पनि नजोगिने होइन। ढुवानी खर्चमा कति छ भन्ने कुरो चाहिँ हामीले हिसाब गर्नुपर्छ भन्छु म चाहिँ। त्यो कति पहिलाभन्दा अहिले महँगी बढाउनमा त एउटा त्यो चिजले काम तर के भन्दाखेरि त्यसको सेयर कति छ भनेर हेर्नु पर्यो नि। अर्को एउटा कुरा सर, जस्तो 30% चाहिँ कम हुन्छ, त्यसको सेयर हेर्नु पर्यो क्या। होइन, नेपाल आयल निगमको भनाइअनुसार चाहिँ पाइपलाइनबाट सप्लाई गर्दाखेरि ट्रक ट्याङ्करबाट ल्याएको भन्दा 30% चाहिँ मुनाफा हुन्छ कम हुन्छ भनेको छ लागत। तर त्यसमा के भन्दाखेरि त्यो चाहिँ के हो भने त्यो ढुवानी लागतमा 30% हो, त्यसरी चाहिँ टोटलमा त हुन्छ। यो पाइपलाइनको कुरा मैले यो विषय मात्रै उठाइराखेको, प्रेम सरहरूलाई उहाँहरूलाई सजिलो होला भोलि अन्य फोरमहरूमा पनि भोलि कुरा गर्दाखेरि यसमा अलग्गै पनि डिबेट गरौँला हामी भन्दैछु म। अर्को एउटा कुरा चाहिँ हामी जुन अहिले आयातमा भर परिरहेछौँ, त्यो वस्तु आयात गर्छौँ हामी, भारतसँगको नाका खुल्ला छ, त्यो एउटा पाटो छँदैन छ। 4-5 वर्षदेखि चीनबाट आउने वस्तुहरू कन्टेनरहरू अहिलेकै अवस्था पनि दिनमा चाहिँ 8वटा 10वटा कन्टेनरहरू आइरहेका छन्। यसैपालि पनि आइरहेछ खबर कि व्यापारीहरूले मगाएको कन्टेनरहरू चाहिँ सीमा नाकामै रोकिएको छ, वस्तु त आइ नपुग्नेको के गर्ने। यो चिज कसले हटाउने यस्तो कुराको? होइन, हामी महँगी बढ्यो भन्छौँ, यहाँ काठमाडौँमा बढ्यो, पसलमा बढ्यो, पोखरामा बढ्यो, विराटनगरमा बढ्यो भन्छौँ, तर असर त यहीँदेखि परिराखेको छ एकदमै। अब यो चिजमा त वास्तवमा चाइनासँगको व्यापारमा खास गरेर चाहिँ चाइनासँग व्यापार गर्ने व्यापारी वर्ग त धेरै नै मर्कामा परिराखेको अवस्था छ। जब यो यताको नाका चाहिँ अलिकति व्यवस्थित भएन र त्यसमा नेपाल सरकारले नै हो चाइना सरकारसँग चाहिँ गरेर यसलाई व्यवस्थित गर्न चाहिँ प्रयत्न गर्नुपर्ने। अब यो किन भइराखेको छैन, यो सरकारकै कमजोरी भन्नुपर्छ। जुन जुन बेलामा जुन जुन सरकारहरू छन् उनीहरूकै चाहिँ के भन्दाखेरि यो कमजोरी हो, उनीहरूले सावधानी अपनाउन नसक्छ, त्यो नै हो। म एकछिन शिवराज सरकोमा गएँ। सर, यो महँगी चाहिँ अब जस्तो हामीले नियन्त्रण भएन भनौँ, तपाईँको आँखाबाट हेर्दाखेरि चाहिँ नि किन बढ्छ त महँगी? मलाई एकदम छोटोमा चाहिन्छ उत्तर। धन्यवाद। अत्यन्त समसामयिक प्रसङ्ग उठाउनु भयो। कुनै पनि वस्तु तथा सेवाको मूल्य कसरी निर्धारण हुन्छ भन्ने एउटा मूल सैद्धान्तिक कुरो नबुझिकन यो अहिले बढेको कुरो बुझ्न गाह्रो छ। केही चाहिँ अहिले भइरहेका चाहिँ गतिविधिहरूका बारेमा त हाम्रो प्रेमलाल दाइले भन्नुभयो। कुनै पनि वस्तु तथा सेवाको त्यसको लागत, त्यसको गुणस्तर र राज्यले तोकेको सीमाभित्रको मुनाफा, तीनटा बेसिक कुरा जोडेर चाहिँ कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण हुने हो। हाम्रो सन्दर्भमा खुला, उदार र बजारमुखी अर्थव्यवस्था हाम्रो मुलुकले अवलम्बन गरेको छ। त्यस्तो अवस्थामा सम्बन्धित वस्तु तथा सेवा उत्पादकले आफै त्यस्ता वस्तु तथा सेवाको मूल्य निर्धारण गर्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कानुनले तोके अनुसारको विधि प्रक्रिया र TOR-भित्र बसेर बजार अनुगमन गर्दाखेरि मूल्य नियन्त्रण हुने अवस्था होइन। उसो भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको मूल्यका हकमा भूमिका के भन्ने प्रश्न यहाँ आइसक्यो। अब हामीले हेर्ने भनेको के हो भने, अघि प्रसङ्ग पनि उठ्यो, सम्बन्धित उत्पादक अथवा पैठारीकर्ताले मेरो लागत यति लाग्यो, उदाहरणका लागि 10 रुपियाँ लागेको छ यो वस्तुको, मैले कसरी चाहिँ अब तपाईँहरूले किन्न सक्नुहुन्न, तपाईँका उपभोक्ताले किन्न सकेनन्, महँगो भनेर मैले गएर 8 रुपियाँमा बेच 7 रुपियाँमा बेच भन्न सकिँदैन। मैले हेर्ने के हो, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षणले हेर्ने अवस्था के हो भने तैँले निर्धारण गरेको लागत ठिक हो कि होइन, त्यो 10 रुपियाँ देखा के खर्च भएर तेरो 10 रुपियाँ भएको हो, नम्बर 1। नम्बर 2, तैँले यसलाई मेरो अर्कोको भन्दा राम्रो हो, राम्रो गुणस्तरको भनेर बढीमा बेच्याओस् भने त्यो गुणस्तर हो कि होइन भनेर हामीले चाहिँ मापदण्ड, तोकेको मापदण्ड अनुसार यसलाई परीक्षण गर्ने हो। तेस्रो, हामीले उसले MRP अनुसार भित्र बसेर निर्धारण के अरे बिक्री वितरण गरेको छ कि छैन, बिलिबिजकहरू जारी गरेको छ कि छैन, खरिद र बिक्री मूल्य बिचको चाहिँ 20% छ कि छैन भनेर हामीले चाहिँ अनुगमनका माध्यमबाट नियन्त्रण गर्ने हो। त्यही हेरेर
कैयौँ उद्योगमै गएर अघि हामीले स्रोतका कुरा गऱ्यौँ, तेलको मूल्य वृद्धिको कुरा उठेको थियो। तेल उद्योगहरूमै गएर नेपालको सबैभन्दा ठुलो औद्योगिक करिडोर अनि तत्त चाहिँ उद्योगिक व्यवसायीहरूका छाता सङ्गठनका अध्यक्ष महासचिवहरूकै उद्योगहरूमा गएर निरीक्षण गरेर उनीहरूलाई नै ऐन भएको सबैभन्दा माथिल्लो अङ्कको जरिवाना 3 लाख रुपियाँ ठोक्या छ हामीले। त्यहाँ ल्याएर बिक्री गर्नेले चाहिँ बिचमा 20% बढी नाफा खाएको देखेर त्यसलाई पनि ठोकेको छ नि हामीले। त्यस कारणले हामीले मूल्यका हकमा यो ढङ्गबाट चाहिँ काम गरिरहेका छौँ। गर्नुपर्ने कुरो पनि भन्नु पर्यो। अर्को नीतिगत रूपमा गर्नुपर्ने कुरो र भर्खरै यहाँहरूलाई सेयर गर्नुपर्ने कुरो के हो भने अघि यहाँ तहका कुरा आए, हामीले प्रारम्भिक रूपमा अध्ययन गरिरहेको कुरा पनि के छ भने कुनै पनि वस्तु तथा सेवाको प्रत्येक वस्तु तथा सेवाहरू आइडेन्टिफाई गरेर सुरुमा चाहिँ हामीले चाहिँ आधारभूत वस्तुहरू आइडेन्टिफाई गरेर त्यसको मूल्य निर्धारण गर्ने मापदण्ड के हो ऐनले बोलेको छ। वाणिज्य आवश्यकता संरक्षण यसको तयारी गरिरहेको छ। अघि भर्खर मैले एउटा चाहिँ संस्थालाई यसको चाहिँ एउटा खाका पेश गरिदिएँ के रहेछ विज्ञताको रूपमा भनेर भर्खर सही गरेर म आइरहेको छु। तह निर्धारणको कुरा आयो। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा आइडियल लेभल भनेको मैले ऊदेखि ऊ भन्ने गरेको छु, उत्पादकदेखि उपभोक्तासम्मका बिचका लेयरहरू आइडियल रूपमा 3टा हुनुपर्छ। त्यो भनेको ती 2टालाई चाहिँ त्यो लेयरमा काउन्ट गरिँदैन इन्टरनेसनल मापदण्ड छ। वितरक हुन्छ अनि होलसेलर हुन्छ अनि खुद्रा हुन्छ अनि उपभोक्ताको हुन्छ। त्यहाँभन्दा बाँकीका सबै हामीले कसरी हटाउन सक्छौँ? विगतमा भएका विकृतिहरूलाई बिस्तारै हटाउँदै जाने एकैचोटि चाहिँ हामीले रातारात गर्न सक्दैनौँ। यो काम चाहिँ विभागले गरिरहेछ। यो गर्नुभएको छ, धन्यवाद। म प्रेम सरकोबाट अब अन्त्य पनि गर्छु, समय सकिसक्यो हुनाले। यो अघि तपाईँ केही भन्नु खोज्दै हुनुहुन्थ्यो, त्यो कुरालाई टुङ्ग्याउँ त छोटोमा। उहाँले त यी जुन कुराहरू जानकारीको लागि ल्याउनु भयो, त्यसको लागि अझै उपभोक्तालाई चित बुझ्या छैन क्या। सरकारले गर्न खोजेको कुराहरू अझै सुधार र विकास भनेको त अन्तहीन प्रक्रिया हो, सधैँ भइरहेको छ, गर्दै जाने हो। आम उपभोक्ताले उपभोग गर्ने मूल्य जुन छ, अब सरकारले कसरी पन्छिरहेछ भने यो खुला बजारमा हामीले मूल्य निर्धारण गर्न पाइँदैन, हामी गर्दैनौँ भनेर भनेको छ। सरकारकैलाई म जानकारी गराउँछु, यो हाम्रो अत्यावश्यक वस्तु तथा सञ्चालन पदार्थ नियन्त्रण तथा सञ्चालन ऐन भन्ने 2टा ऐन छ। त्यो 2टा ऐनले के भन्छ भने 29वटा वस्तुहरू, दैनिक अत्यावश्यक वस्तुहरू 29वटा वस्तुहरूको मूल्य सरकारले तोक्न सक्छ भनेको छ। 29वटा वस्तुहरू, त्यसमा धेरै वर्गहरू छन्, जस्तो दाल चामल तरकारी तेल नुन चिनी लगायत कपडाहरू अथवा चाहिँ पेट्रोलियम प्रडक्ट। अब सुन्नुहोस्, त्यसको एउटा कमसेकम बेसिक रेट त तयार गर। त्यो गर्नलाई के गाह्रो पनि छैन। उहाँ अब अनुगमन गरेर उहाँ ठुलो मान्छेलाई 3 लाख पनि गर्नुभयो। ठुलो मान्छेलाई 3 लाख गरेर वाणिज्य विभाग ठुलो मान्छे हुँदैन। ठुलो मान्छेलाई सेपमा साइजमा ल्याएर ठिक गर्न बजारमा उपभोक्तामुखी बनाउन सके पो ऊ ठुलो मान्छे भयो त वाणिज्य विभाग। अब वाणिज्य विभागले चाहिँ ऊ फलानुलाई चाहिँ कारवाही गर्नेमा ठुलो मान्छे हुन्छ र? हुँदैन। ठुलो मान्छे कसरी गर्नु पर्यो भने त्यो व्यापारीलाई पनि ठुलो मान्छे बनाउन सकिन्छ। त्यो कसरी भने म तपाईँलाई ठ्याक्कै भन्छु कि त्यो ठुलो मान्छेले आयात गरेको होस् अथवा उत्पादन गरेको होस्, उसको उत्पादन गर्दाखेरिको अथवा आयात गर्दाखेरिको प्रज्ञापन पत्रमा देखिएको मूल्य के हो र त्यो प्रज्ञापन पत्रमा उसले चाहिँ लागत सबै खर्च जोड्दाखेरि हुनसक्ने सरकारी रकम कति हुन्छ उसको रकम, अनि त्यसमा उसले खाने नाफा अधिकतम नाफा कति हो त्यो जोडेर एउटा लागत मूल्य तयार गर्दाखेरि त हुन्थ्यो नि। जनताले थाहा हुन्थ्यो कि फलानु वस्तुको मूल्य यति रहेछ भने थाहा हुन्थ्यो र त्यो थाहा हुँदाखेरि उसले एमआरपी तोड्दाखेरि पनि हामीलाई त सन्चो हुन्थ्यो। त्यो कुरा सरकारले किन गर्न सक्दैन? त्यो कुराको जिज्ञासा मसँग रह्यो। तिनैजनालाई धेरै धेरै धन्यवाद। समयको कारणले हामी धेरै छलफल गर्नुपर्ने विषय धेरै रहेछन् भन्ने कुरा ज्ञात हो। बाँकी फेरि पनि छलफल अगाडि जारी राख्नेछौँ। अहिलेको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँहरूलाई पनि धन्यवाद। आजको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।